अर्काको श्रीमतीलेको नाममा सम्पत्ति छ भन्दैमा गोठै उठाउने, सम्पत्ति खाना निम्ति पैसाको निम्ति गोठै उठाउनेले यति ठुलो रकम सुने पछाडि एमसीसीमा किन साइन गर्दैन? अरबौं सुन्यो त, त्यो को रहेछ त पत्ता लगाउनलाई म अनुसन्धान गरिरहेको छु। अर्काको श्रीमती सम्पत्ति छ भनेर गोठैसहित उठाउने जसले हामीमाथि शासन गर्छ अहिले त्यो, र उसलाई तुरुन्तै अर्को अर्थमन्त्री होला विदेशीबाट पैसा ल्याउनु पर्छ भनेर पूर्ण रूपमा होस हवासमा छु म। हिजो प्रहरीले रिपोर्ट लिएको छ, मेडिकल गरेको छ, मेडिकलमा म बराबर त छु। अहिले एमसीसीको विरुद्धमा छु। अहिले म बालाजुबाट छुटेर आएको छु। यी सबै कुराहरू सत्य हुन्, सत्य बोल्दैछु। सरकारलाई चाहिन्छ आधार, कारण सबै चाहिन्छ भने 5 वर्षभित्र यो देशको पूर्ण रूपले विदेशीसँग 1 रुपियाँ नलिकन उल्टो 15 खरब रुपियाँ ऋण छ, सब तिर्न तयार छौँ हामी। एमसीसी को उपाध्यक्ष नेपाल आउँदाखेरि बाटो छेक्ने कार्यक्रम जुन थियो त्यो अहिलेसम्म भएका सबै खालका आन्दोलनहरू भन्दा सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा बढी चाहिँ शक्तिशाली बन्यो। हामीले अहिलेसम्म गरेका सबै प्रकारका आन्दोलनहरू विशिष्ट प्रकारका शान्तिपूर्ण हिसाबले गरेका छौँ र यो पटक प्रहरीले हाम्रो सवारी साधनहरू, निजी सवारी साधनहरू तोडफोड गरेको छ। त्यो भिडियोमा रिकर्डेड छ। जबरजस्ती एउटा चाहिँ इरुवा भन्ने चाहिँ इन्टरनेसनल रोड एन्ड वेज एसोसिएसन भन्ने छ, त्यसको चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार ड्राइभिङ गरिरहेको मान्छेलाई जबरजस्ती गाडी यता लैजा भनेर प्रहरीले नियन्त्रणमा लिएर अर्कोतर्फ गुडाउन लगाउने कुराले अगाडि भएको मान्छे मर्न पनि सक्थ्यो। हामी हाम्रो कार्यक्रममा अगाडि बढ्दाखेरि कसैले हामीमाथि हमला गरे भने, हामीमाथि आघात पुर्ने काम गरे भने, राष्ट्रको सार्वभौमता अखण्डतामाथि कसैले प्रहार गर्न खोज्यो भने यसको विरुद्धमा चाहिँ हामी एक थोपा रगत रहन्जेलसम्म हामी अगाडि बढ्छौँ। जुन राष्ट्रघाती प्रावधानहरू छन् यी प्रावधानहरूको विरुद्धमा निरन्तर लडी आएका छौँ। हामी केहीले भने जस्तो यो कुनै देशको विरुद्ध, कुनै देशको पक्ष दुवैमा होइन। हामी नेपालको पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीतिको निरन्तरता चाहन्छौँ। हामी यो चीनको विरुद्धमा अमेरिकाको चाहिँ रणनीति हो भनेर यसको विरोधमा छौँ भन्ने कतिपयले भनिरहनु भएको छ। उहाँहरूको बुद्धिको बिर्को खोलोस् भन्न चाहन्छौँ। नेपालले कहिल्यै पनि अमेरिकाको पनि विरुद्धमा, इन्डियाको पनि विरुद्धमा, चाइनाको पनि विरुद्धमा आफ्नो भूमि प्रयोग हुन दिँदैन। हामी नेपालको असंलग्न परराष्ट्र नीतिलाई रक्षा गर्दै पृथ्वीनारायण शाहले दिनुभएको दिव्य प्रदेशका आधारमा हामी झिकी कटक चाहिँ नगर्नु, जाई कटक गर्नु भन्ने सिद्धान्तलाई मान्छौँ। हाम्रो भूमिका विरुद्ध जोसुकै पनि संसारका सबै सैनिकहरू एक बनेर आए भने पनि स्वतन्त्र राष्ट्र अभियानले, उन्नत लोकतन्त्र पार्टीले नेपाललाई बचाउँछ। अब यो मुलुकको अस्तित्व रक्षा गर्ने जिम्मेवारी केवल स्वतन्त्र राष्ट्र अभियान र उन्नत लोकतन्त्र पार्टीको हो भन्ने प्रमाणित भइसकेको छ। त्यो यसकारण भएको छ कि हामीले सुरुदेखि जे आवाजहरू उठाउँदै आएका छौँ, जे हामीले एजेन्डाहरू उठाउँदै आएका छौँ, ती एजेन्डाहरूमै अहिले नेपालका सबैजसो पार्टीहरू लाजगाला भए पनि आइपुगेका छन्। हामीले सुरु गरेको 11 वर्ष अगाडिको उन्नत लोकतन्त्रको जो सपना थियो त्यो सपनाको मुख्य आधार राइट टु रिजेक्ट 11 वर्षपछि अहिले त्यति बेला हामीलाई खिसी गरेर हाँस्नेहरू अहिले कपी गरेर आफ्ना एजेन्डाहरूमा राखिरहेका छन्, विधानमा राखिरहेका छन्। राइट टु रिकल जो द्विदलीय प्रणालीको मूलभूत आधार हो, यो सम्पूर्णतामा हामी उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको जग बसाउन चाहन्छौँ। तर नेपालै रहेन भने कुनै पनि व्यवस्थाको पनि कुनै गुन्जाइस रहँदैन। त्यसैले हामी अझै पनि हाम्रो पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीतिलाई निरन्तरता दिनका लागि एमसीसी मात्रै होइन, एमसीसी जस्ता इक्वल फिटिङमा नभएका असमान सन्धि सम्झौताहरू सबैको हामी अन्त्य गर्छौँ, त्यो सबैको खारेज गर्छौँ। त्यसका लागि एकताबद्ध हुन हामी सबैप्रति चाहिँ अनुरोध गर्छौँ र हामीलाई हिजोदेखि नै चाहिँ बोधनाथ नेउपानेज्यू यहाँ हुनुहुन्छ
जसलाई चाहिँ नियन्त्रणमा लिएर राखिएको थियो, अहिले यति बेला मात्रै छुट्नु भएको छ। हामी अरू साथीहरू पनि एयरपोर्ट अगाडि नै हामीले गाडी लगेर तेर्स्याएर एमसिसीको उपाध्यक्ष नेपाल आउँदाखेरि बाटो छेक्ने कार्यक्रम जुन थियो त्यो अहिलेसम्म भएका सबै खालका आन्दोलनहरूभन्दा सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा बढी चाहिँ शक्तिशाली बन्यो। हामीले अहिलेसम्म गरेका सबै प्रकारका आन्दोलनहरू विशिष्ट प्रकारका शान्तिपूर्ण हिसाबले गरेका छौँ र यो पटक प्रहरीले हाम्रो सवारी साधनहरू, निजी सवारी साधनहरू तोडफोड गरेको छ। त्यो भिडियोमा रिकर्डेड छ। जबरजस्ती एउटा चाहिँ इरुवा भन्ने चाहिँ इन्टरनेसनल रोड एन्ड वेज एसोसिएसन भन्ने छ, त्यसको चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार ड्राइभिङ गरिरहेको मान्छेलाई जबरजस्ती गाडी यता लैजा भनेर प्रहरीले नियन्त्रणमा लिएर अर्कोतर्फ गुडाउन लगाउने कुराले अगाडि भएको मान्छे मर्न पनि सक्थ्यो। त्यसकारण यो अन्तर्राष्ट्रिय इरुवाको मान्यताको विपरीत नेपाल प्रहरीले हामीलाई जबरजस्ती गाडी अर्कोतर्फ चाहिँ लगाएर सिट बेल्ट लगाइरहेको एउटा चाहिँ ड्राइभिङ गरिरहेको मान्छेहरूलाई, हाम्रा साथीहरूका सवारी साधनहरूलाई नियन्त्रणमा लिएर अर्को ठाउँमा लाने काम अपहरण हो। यो अपहरणको परिभाषाभित्र पर्छ। हामी कानुनको अभ्यास गरिरहेका मान्छेहरू कानुनले त्यही भन्छ र अपहरण शैलीमा हामीलाई चाहिँ यो ढङ्गको मात्रै गरिएन कि हाम्रो आङ्गेली माइला लगायत चाहिँ त्यसै गरिकन इन्द्र कालीकोटीज्यू, हाम्रो चाहिँ राजु राउतज्यू, नवीन मैनालीज्यू, धेरै साथीहरूलाई, रामबडी नेपालज्यू लगायत दुर्गा बस्नेतज्यूहरूलाई गाडीभित्र हालिसकेपछि पनि धेरै बेर कुटपिट गरिएको छ र धेरै पटक चाहिँ उहाँहरूलाई चाहिँ मुखभित्र हात हालेर चाहिँ च्यातिएको छ। यो अत्यन्त निर्मम ढङ्गको विदेशीहरूको चाहिँ इसारामा नेपाल सरकारले हाम्रा राष्ट्रसेवक कर्मचारीहरूलाई जसरी प्रयोग गरेको छ यसप्रति हामी खेद व्यक्त गर्छौँ र मिडियाको पनि सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्छौँ, आभार व्यक्त गर्छौँ र सायद यसपछि अरू साथीहरूको केही छ भने गर्नुहुन्छ। तर बुद्धनाथ सर हिजोदेखि हुनुहुन्छ, बुद्धनाथ सरले थोरै केही राखिदिनुहुन्छ र छोटोमा हामी अन्त्य गर्छौँ। त्यसपछि कृष्ण सरले यसलाई चाहिँ कम्प्लिट गर्नुहुन्छ। साथीहरू, हिजो हामी हाम्रो कार्यक्रम सकिसके पछाडि हिजोका केही घटनाहरू घटेका थिए। त्यहाँ घटना पश्चात हामी हाम्रो कार्यक्रम राखेको र एमसिसीका लागि र फतिमा सुमारलाई कसरी हामीले इफेक्टिभ तरिकाले के गर्दाखेरि चाहिँ यो चिज सोझो एट्र्याक्ट हुन्छ त्यसको बारेमा हामीले छलफल गर्दै थियौँ। छलफल पश्चात 7:30 बजे म बाहिर निस्के पछाडि हामीहरू सबैलाई नै त्यहाँ छलफल हुँदै थियो। म चाहिँ एकजना हाम्रो चेली पनि हुनुहुन्थ्यो, उहाँलाई पुर्याउनुपर्छ भनेर अलिकति अगाडि निस्केँ। म निस्किने बित्तिकै प्रहरीले मलाई त्यहीँबाट पक्रियो र प्रहरीले पक्रिए पछाडि मेरो मोटरसाइकल लिएर हामी दुवैजनालाई चाहिँ प्रहरीले पक्रेर बालाजु लिएर गयो। प्रहरीले पक्रेर लिएर गइसके पछाडि पक्रिनुको कारण न विरोधको कारणले भनेको छ, न कुनै पनि कारण उल्लेख भएको छैन। मैले जब 24 घण्टा पुगिसकेपछि म गैर न्यायिक हिरासतमा 1 मिनेट पनि बस्दिनँ भने पछाडि तपाईँ तुरुन्तै त्यहाँबाट बाहिर निस्किनुहोस् भनेर उसले बाहिर निकालेर राख्यो, भित्र हिरासतबाट बाहिर निकालेर तपाईँको बुझ्ने मान्छे कोही आए पछाडि हामी पठाउँछौँ भनेर म एक्लै भएको हुनाले आज बुझ्ने मान्छे नभएर बुझ्ने मान्छे कुर्दिनु भनेर भनेको थियो र कुनै पनि आधार नदिइकन, केही पनि नदिइकन, केवल शङ्काको भरमा र यिनीहरूले केही न केही इफेक्टिभ गर्छन् नै र अप्ठ्यारो पर्छ नै भनेर यो सरकारकोले हामीलाई हिजो रातिदेखि नै पक्रियो। सोझो अर्थमा म सोझो र सिधा यिनीहरूको नियतलाई पनि इङ्गित गर्छु। कसैले मलाई बिहान कानमा भन्दै थियो म खोजी गर्दैछु, को हो त्यो पत्ता लगाउँदैछु, अर्काको श्रीमतीले को नाममा सम्पत्ति छ भन्दैमा गोठै उठाउने, सम्पत्ति खाना निम्ति पैसाको निम्ति गोठै उठाउनेले यति ठुलो रकम सुने पछाडि एमसिसीमा किन साइन गर्दैन? अरबौँ सुन्यो त, त्यो को रहेछ त्यो पत्ता लगाउनलाई म अनुसन्धान गरिरहेको छु। अर्काको श्रीमती सम्पत्ति छ भनेर गोठैसहित उठाउने जसले हामीमाथि शासन गर्छ अहिले त्यो, र उसलाई तुरुन्तै अर्को अर्थमन्त्री होला विदेशीबाट पैसा ल्याउनुपर्छ भनेर पूर्ण रूपमा होस हवासमा छु म।
हिजो प्रहरीले रिपोर्ट लिएको छ, मेडिकल गरेको छ, मेडिकलमा म बराबर छु। अहिले एमसीसीको विरुद्धमा छु। अहिले म बालाजुबाट छुटेर आएको छु। यी सबै कुराहरू सत्य हुन्, सत्य बोल्दैछु। सरकारलाई चाहिन्छ आधार, कारण सबै चाहिन्छ भने 5 वर्षभित्र यो देशको पूर्ण रूपले विदेशसँग 1 रुपियाँ नलिकन उल्टो 15 खरब रुपियाँ ऋण छ, सब तिर्न तयार छौँ। हामी तयार छौँ र तिर्न सक्छौँ, जसमा जनतालाई 1 सुका पनि थप भाडा लाग्दैन। रुपियाँ होइन, अहिले जनताले तिरेको जति पैसा छ त्यति पैसाले पुग्छ, त्यति पैसाले पुग्छ। त्यति मात्र होइन, अहिले भएको विकासको दुगुना हुन्छ। त्यति मात्र होइन, विकास निर्माण अहिले 3 महिनामा भत्किने पिच भत्किनेवाला छैन। 6 वर्ष लाग्छ, 6 वर्ष त्यति गुणस्तरीय दिन सक्छौँ अहिलेकै विद्यमान समस्यामा रहेर। र हरेक कर्मचारीलाई अहिले खाइपाइ आएकोमा मस्त खाना पुग्ने तलब दिन सक्छौँ र यो देशलाई 5 वर्षमा कायापलट, जसरी भूकम्पको 72 सालको भूकम्पले ध्वस्त भएका गाउँहरू 74 सालमा सरकारले जाबो 3 लाख रुपियाँ पैसा अनुदान दिन्छु भने भरा गाउँले कायापलट खाएको छ। त्यसै गरी राज्यलाई कायापलट बनाउन सकिने स्रोत, साधन, इच्छाशक्ति र यो देशको व्यवस्थापन, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको सम्पूर्ण ज्ञान राखेका छौँ हामीले। यही मिडिया मार्फत उनीहरूका कानमा पुगोस्, होइन भने जनताले सोच्नुहोस्, आउनुहोस्, बुझ्नुहोस्। वेबसाइटहरूमा छौँ, मिडियामा छौँ, हरेक पटक बताउँदै गएका छौँ। कसरी गर्न सकिन्छ त्यसको आधारहरू भनेका छौँ, गर्ने मोडालिटी बताएका छौँ। योभन्दा पनि उत्तम मोडालिटी अरूसँग छ भने आउनुहोस्, सहकार्य गरेर फेरि पनि गर्छौँ र सम्भव छ। अब मेरा कुराहरू भन्दै म कृष्ण सरले केही राखिदिनुहुन्छ भनेर यहाँहरूसँग होइन। अब सबै कुरा यो देशको परिस्थिति अवस्था देखिराखेका छौँ। यति धेरै नागरिकहरू हामी एक प्रकारले असन्तुष्टि किन भयौँ भन्ने कुरालाई सम्बोधन गर्नुपर्दछ। हामीले एउटा जग्गा किन्दाखेरि पनि त्यो जग्गामा किचोला छ भनेर एकजनाले मात्रै भन्यो भने हामी किन्दैनौँ भनेपछि देशभरिका मान्छेहरूले यो अप्ठ्यारो परिस्थितिमा यहाँ डिसस्याटिस्फ्याक्सन, असन्तुष्टि भयो भनेर भनिसकेपछि यो विषयलाई ब्याक जानुपर्ने हो। पूर्वीय सभ्यतामा के छ भने हामीले पटक पटक भनेका छौँ, अनुदान या दातव्य दिएको वस्तुमा यसो गर्ने उसो गर्ने भनेर कर लाग्दैन, त्यहाँ यसो गर्नु भनेर त्यहाँ चाहिँ अधिकार हुँदैन। हामीले दान दिएको वस्तु फेरि फर्काएर ल्याउने, त्यसको ब्याज दिने भन्ने कुरा पनि हुँदैन। अब यो एमसीसीलाई चाहिँ हामी एउटा वकिलहरू, पत्रकारहरू छौँ, हामी होइन व्यवसायीहरू छौँ। हामीले 75 पृष्ठको एमसीसीलाई धेरै पटक अध्ययन गऱ्यौँ। हामीलाई सबैभन्दा खतरनाक बुँदा चाहिँ 6.8 लागेर हामीले पटक पटक भनिराखेका छौँ कि एमसीसीका पूर्व र वर्तमान कर्मचारीहरूले पनि नेपालमा रहेर यो परियोजनाको निर्माणाधीन अर्थात् पछि पनि कुनै अकर्मण्यताबाट उत्पन्न हुने उनीहरूबाट भएको कार्यक्रमलाई चाहिँ नेपालको कुनै पनि न्यायाधिकरण अदालतमा चाहिँ मुद्दा उठाउन पाइने छैन भनेको। कुनै पनि अपराध गर्ने व्यक्तिको लागि सर्वप्रथम हामी अदालत जानुपर्दछ। त्यही बाटो नै ढोका नै बन्द भएपछि त्यो कानुनी उपचार हुन सक्दैन। त्यसकारण यसको विरोध गऱ्यौँ हामीले। अनुसूची 5 मा त्यहाँ प्रश्न लेखिएको छ, नेपालमा बनेको परियोजना चाहिँ भारतसँग अनुमति लिएर सम्मति लिएर हामीले यसलाई अगाडि बढाउनुपर्छ भनेको छ। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो कि होइन, यो प्रश्न चाहिँ तपाईँहरूले बुझ्नु होला। यो नेपाल स्वतन्त्र राज्य हो भने हामीले भारतले भनेको चाहिँ किन मान्ने? स्वागत सरले अहिले प्रश्न भनिसक्नुभयो। हामी नन अलाइन मुभमेन्ट अर्थात् असंलग्न आन्दोलन, पञ्चशीलका सभ्यताहरू, हाम्रो वैदिक सभ्यताहरू, अध्यात्म सबै कुराहरूलाई मान्दछौँ। हामी कसैसँग वैमनस्यता, लडाइँ झगडा पनि गर्नेवाला छैनौँ र यो भूमि न त चीनको लागि न त इन्डियाको लागि हामी प्रयोग गर्न दिन्छौँ। केही हाम्रा अभिभावक बनाउँदा गरेका हाम्रा चाहिँ माथिका तहका नेताहरूले चाहिँ मानसिकता खराब भएर बिग्रेर रक्सी खाएर जेसुकै गरेको अवस्थामा हामी जे पनि गर्न चाहिँ दिँदैनौँ। हामी पनि यो मुलुकको नागरिक भएको हुँदाखेरि हाम्रो कर्तव्य के हो त? 2072 सालको संविधानको धारा 48 मा नागरिकहरूको कर्तव्यको बारेमा व्याख्या गरिएको छ कि देशको अखण्डताको विरुद्धमा, हिंसाका विरुद्धमा, सन्धि सर्पण सम्झौताका विरुद्धमा
राज्यले नै यसलाई गलत काम गर्न आँट्यो भने त्यसलाई खबरदारी गर्ने रोक्ने चाहिँ हरेक नागरिकको कर्तव्य हुने छ, गर्नुपर्छ भनेर प्रश्न लेखिदिएको हुँदाखेरि हामीले यो कर्तव्य मात्रै पालना गरेको हो। हामी एक थोपा रगत रहन्जेलसम्म कि त हामीलाई एमसिसी ठिक छ भनेर कन्भिन्स गराउनु पर्यो। त्यसकारणले हामी एक थोपा रगत रहन्जेलसम्म नेपालमा एमसिसीलाई इन्भाइट गर्ने छैनौँ। यसमा ढुक्काउनुहोस्, जतिसुकै कुरा गर्नु, यहाँ खोलो बग्नेछ भोलि रगतको। अब प्रहरीहरूलाई हामी के भन्छौँ भने संक्षिप्तमा म भनौँ, धेरै समय पनि लियौँ। आज हामीलाई स्वागत सरले भनिसक्नुभयो, एयरपोर्टबाट अपहरण शैलीमा हामीलाई लिएर गएर राखियो र केही साथीहरूलाई यहाँ कमलादीबाट ल्याइयो। साथीहरूको मुखमा औँलो हालेर चाहिँ बोल्न नदिएको अवस्था, गाडीभित्र नियन्त्रण गरिसकेको कुनै पनि व्यक्तिहरूलाई नियन्त्रणमा लिएर घरभित्र थुनेर यस्तो अत्याचार गर्न त मिल्दैन होला नि त। त्यसकारण यी प्रहरी सङ्गठन पनि एउटा स्वच्छ छवि भएको सङ्गठन बन्न सक्नु पर्दछ। कार्यकर्ताहरू चाहिँ त्यहाँ नियुक्ति भएका जस्ता केही कर्मचारीहरू त राम्रै छन् प्रहरी सङ्गठनमा, केही धेरै नै राम्रा छन्, तर केही कर्मचारीहरू प्रहरीले गर्दाखेरि एउटा प्रहरी सङ्गठन जस्तो संस्था चाहिँ बदनामित भइराखेको छ। तमाम नागरिकहरूले यसमाथि कसैको विरुद्धमा, व्यक्तिगत विरुद्धमा रिसिभी लिएर हामीले कहिले कसैको पनि कार्यक्रम गर्दैनौँ। पृथ्वीनारायण शाहले भने जस्तो जाई कटक नगर्नु, झिकी कटक गर्नु भने जस्तै हामी हाम्रो कार्यक्रममा अगाडि बढ्दाखेरि कसैले हामीमाथि हमला गरे भने, हामीमाथि आघात पुर्ने काम गरे भने, राष्ट्रको सार्वभौमता अखण्डतामाथि कसैले प्रहार गर्न खोज्यो भने यसको विरुद्धमा चाहिँ हामी एक थोपा रगत रहन्जेलसम्म हामी अगाडि बढ्छौँ। यति नै हो कुरा। अरू केही कुराहरू छ भने तपाईँहरू सुन्नु होला। धेरै धेरै धन्यवाद। ल हस्।